अब युवाहरूले यहीँ के गर्नुपर्छ भनेर नै हाम्रो यो संस्था जन्मिएको नेपाली युवा उद्यमी मञ्च, र यहाँ कसरी रोक्ने, कसरी मोटिभेट गर्ने भनेर हामीले स्टार्ट चाहिँ गरेको होइन। तर अब अहिले चाहिँ अब सरकारले चाहिँ वास्तवमा यसलाई रोक्नका लागि अब अहिले तिनै तहको सरकार छ, प्रदेशमा पनि छ होइन, केन्द्रमा पनि छ र स्थानीय सरकार पनि छ, यसका लागि के कुन कार्यक्रमले यसलाई हिट गर्न सक्छ र रोक्न सकिन्छ, उनीहरूलाई युवाहरूलाई उद्यमीमा बनाउन सकिन्छ, स्वरोजगारका कार्यक्रमहरू होइन, सजिलो ब्याजमा एउटा ऋणको व्यवस्थादेखि लिएर तालिमहरूदेखि लिएर यस किसिमका कार्यक्रमहरू गऱ्यो भने, जो अहिले तपाईँको प्लस टू पास सिद्धिने बित्तिकै जुन किसिमको एउटा कोर्सहरू गरेर बाहिर उड्नका लागि मात्रै विदेश धाउने जुन चलन छ त्यसलाई सायद रोक्न सकिन्छ कि जस्तो लाग्दछ। दुई तिहाइ छ त अब तपाईँको डिफ्रेन्ट ट्याक्सेसहरूले मारिरहेछ होइन, एउटा भनौँ न एउटा सामान्य एउटा इक्जाम्पल लियो भने 40,000 पर्ने एउटा मोटरसाइकल इन्डियामा किन्नुहुन्छ भने त्यो मोटरसाइकल यहाँ आउँदा 2.5 लाख रुपियाँ पर्छ, ट्याक्सहरू कन्सेसन गरिदिनु पऱ्यो र उसको आफ्नो स्केल हेरेर व्यवसायको स्केल हेरेर त्यो अनुसारले ट्याक्स निर्धारण गरिदिनु पऱ्यो र अरू सहयोगहरू पनि सरकारले गरिदियो भने, र इन्टरप्रेनियर बन्ने भनेकै वास्तवमा युवा हो, युवा र इन्टरप्रेनियर एकअर्काको पर्यायवाची पनि मान्छु म, किनभने इन्टरप्रेनियर भन्ने बित्तिकै एउटा रिस्क लिने, एउटा नयाँ क्रिएसन गर्ने, इनोभेसन गर्ने हुन्छ, त्यो युवाले मात्रै गर्न सक्छ, एज पुगेको मान्छेले त त्यसलाई कन्टिन्यू मात्रै गर्ने हो, तर सिर्जना गर्ने कुरा चाहिँ युवाले गर्ने हो। त्यो भएरले आज हाम्रो देशको युवाहरू चाहिँ इच्छा शक्ति अभाव जुन देखिया छ त्यो ठुलो विडम्बनाको कुरा हो, र धेरै जसो देशहरूमा युवा अवसरको रूपमा सरकारले लिने गर्छ, तर हाम्रो देशमा चाहिँ युवाहरू चाहिँ एउटा अलिकति बर्डनको जस्तो भने, युवा भनेको भारी हो, युवाले जागिर माग्ने हो, युवाले के गर्ने हो भन्ने खालको सरकारले सोच्छ, त्यो सबैभन्दा ठुलो विडम्बना हो। अस्ति मात्रै हाम्रो श्रम मन्त्रीसँग कुरा हुँदाखेरि उहाँले चाहिँ श्रमप्रति सम्मान भएन, नेपालमै बसेर त्यही काम चाहिँ गर्न लजाउने, तर विदेशमा गएर त्यही काम चाहिँ सस्तो चाहिँ ज्यालामा गर्छन् भनेर कुरा गर्नुभएको थियो, जुन कुरा ठिक पनि हो। म आफै पनि बाहिर जाने बेलामा नेपाली 12-15 हजार प्रति महिनामा चाहिँ सेक्युरिटी गार्डमा काम गरिरहेको मैले आफै पनि दुबईमा भेटेको होइन, त्यसले गर्दाखेरि त्यो अपर्च्युनिटी यहाँ पनि छ, यहाँ गो यहाँ काम गर्ने चाहिँ अलिकति कल्चर पनि त्यति नआएको हो कि भन्ने पनि हो, यहाँ जब खोज्न नआएको पनि हो।